हजुर तपाईहरुको पनि फाइल JPG फाइललाई PDF मा कसरी कन्भर्ट गर्न भनेर तपाईहरुलाई समस्या भइरहेको छ। तपाईसँग ल्यापटप कम्प्युटर अथवा तपाईसँग त्यस्तो कुनै हाई डिभाइस छैन भने तपाईसँग एउटा मोबाइल छ। त्यो मोबाइलबाट नै तपाईले आफ्नो फाइललाई कसरी JPG टु PDF कन्भर्ट गर्न सक्नुहुनेछ विथिन सर्टेन टाइम पिरियड भनेर आज यस भिडियो अन्तर्गत रहेर हामी कुराकानी गर्छौं र स्टेप बाइ स्टेप देखाउने छौं कि तपाईको JPG फाइल जुन चाहिँ तपाईलाई चाहिँ दिनौ जस्तो प्राय सरकारी काम गर्दा होस् अथवा कुनै तपाईको आफ्नै काम गर्दा होस् डकुमेन्ट अपलोड गर्दा होस् त्यतिखेर तपाईलाई चाहिँ PDF फाइल मागिरहेको हुन्छ र त्यो फाइल चाहिँ कसरी तपाईले क्रिएट गर्ने तपाईले कसरी बनाउने तपाईकै हातको मोबाइलबाट आफ्नै एन्ड्रोइड मोबाइल अथवा तपाईसँग जे छ जस्तो छ है त्यसबाट चाहिँ भनेर आज हामी यस भिडियोमा कुराकानी गर्न गइरहेको छौं। हजुर साथीहरु नमस्ते, वेलकम ब्याक टु अनदर भिडियो र म हुँ तपाईहरुकै साथी सन्दीप जीसी अफिसियल युट्युब च्यानलबाट तपाईहरुलाई चाहिँ हामी आज कुराकानी गर्न गइरहेको छौं। सर्वप्रथम तपाईसँग चाहिँ आफ्नो चाहिँ PDF फाइलहरु हुनुपर्ने हुन्छ। त्यसलाई तपाईले आफ्नो ग्यालरीमा फोटो खिचेर राख्नुहोस् राम्रोसँग। तपाईले यहाँ देखिरहनु भएको छ मैले दुई तीनटा फाइलहरु चाहिँ मैले चाहिँ फोटो खिचेर राखिसकेको छु र त्यसपछि तपाईले आफ्नो मनपर्ने ब्राउजरमा जानु होला। गुगल क्रोम हुन्छ अथवा तपाईलाई जुन मन पर्छ त्यसपछि तपाईले यहाँ सर्च बक्समा गएर तपाईले यहाँ टाइप गर्नुपर्छ JPG टु PDF। हजुर र JPG टु PDF मा तपाईले टाइप गरिसकेपछि तपाईलाई यहाँ चाहिँ सुरुमै तपाईलाई एउटा यहाँ फर्मेटमा यहाँ आउँछ है लिंक आउँछ www.ilovepdf.com यसमा तपाईले क्लिक गर्नु होला र त्यसपछि तपाईले यहाँ चाहिँ सिलेक्ट JPG इमेजमा यसो क्लिक गर्नुहोस् र त्यसपछि तपाईले आफ्नो फाइल है कहाँ राख्नु भएको छ त्यो फाइललाई तपाईले यहाँ क्लिक गर्नुहोस्। मैले चाहिँ मेरो दुईटा फाइल चाहिँ यहाँ चाहिँ छ दुई तीनटा फाइल मैले चाहिँ यहाँ सेभ गरे त्यसपछि यसलाई मैले डन गर्छु है र त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ स्टेप बाइ स्टेप मेरो 3-4 फाइलहरु चाहिँ यहाँ चाहिँ बसेको छ। तपाईले यहाँ एड अझै तपाईलाई थप्न मन छ भने यहाँ प्लसमा गएर फेरि थप्न सक्नुहुन्छ तपाईको कुनै फाइल है डकुमेन्ट मैले फेरि यसलाई थप्न चाहे र त्यसपछि तपाईको थपिसकेपछि यहाँ 5 वटा फाइल भएको छ र सिम्पली तपाईले यहाँ देखिरहनु भएको छ कन्भर्ट टु PDF यसमा क्लिक गर्नु भयो भने तपाईको चाहिँ वेबसाइटमा यहाँ चाहिँ तपाईले देखिरहनु भएको छ यहाँ डाउनलोड द PDF भनेर यसलाई तपाईले सिम्पली डाउनलोड गर्नु भयो भने तपाईको चाहिँ यहाँ चाहिँ कहाँ राख्ने लोकेसन है डाउनलोड गर्नु होला। त्यसपछि तपाईको चाहिँ यहाँ चाहिँ फाइल चाहिँ डाउनलोड भएर आइसकेको छ। सो तपाईले यहाँ चाहिँ यसरी हेर्न सक्नुहुनेछ र यसलाई तपाईले आरामसँग यो PDF मा फर्मेट भइसकेको छ। यसलाई तपाईले आरामसँग यसलाई तपाईले शेयर गर्न सक्नुहुनेछ। तपाईको चाहिँ शेयर PDF मा गएर तपाईले साइज पनि हेरेर कुन चाहिँमा छ त्यसपछि तपाईले यहाँ चाहिँ मेल अथवा तपाईको WhatsApp भाइबर सोशल साइट है जे छ त्यसरी तपाईले चाहिँ शेयर गर्न सक्नुहुनेछ। साथीहरु आजको यो भिडियोमा यति मात्रै। आशा छ यो भिडियो हेरेर तपाईहरुले बुझ्नु भयो र जान्नु भयो कि सिम्पली तपाईको आफ्नै हातको मोबाइलबाट जुन तपाईले युज गरिरहनु भएको छ सिम्पली त्यसबाट चाहिँ तपाईले चाहिँ कुनै पनि डकुमेन्ट है JPG लाई चाहिँ तपाईले सिम्पली PDF मा कम्बाइन गर्न साथसाथै तपाईले चाहिँ चेन्ज गर्न जान्नु भयो होला र यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस भिडियो मार्फत तपाईले केही कुरा नबुझ्नु भएको छ कहीं कतै मैले गल्ती बोलिरहेको छ अथवा मैले गल्ती भनिरहेको छु जस्तो लाग्छ भने तपाईले हाम्रो कमेन्ट सेक्सन ओपन रहेको छ त्यहाँ कमेन्ट गर्न सक्नुहुनेछ र तपाईले प्रतिक्रिया पनि दिन सक्नुहुनेछ र यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र धेरै भन्दा धेरै साथीलाई सहयोगी जस्तो भिडियो सामग्री लागेको छ भने शेयर पनि गरिदिनु होला उहाँहरुको सोशल साइट अथवा उहाँहरुलाई चाहिँ र आगामी पनि यस्तै भिडियोको साथमा भेट्ने बाचाको साथ यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते जय नेपाल, बाइ बाइ।